So, alright guys, so what's up everyone? This is your boy P. Welcome back to another episode of MRB vlog. So, सबैजनाले मुस्ताङको vlog, मनाङको vlog, सबै vlog हेर्नुभयो होला, रमाइलो गर्नुभयो होला अनि आज चाहिँ म किन आएको छु भनेपछि फेरि तपाईहरुलाई गिभ अवे अनाउन्समेन्ट है। अब किनकि मलाई चाहिँ नेपाली प्रोडक्ट आएको छ, राम्रो नेपाली प्रोडक्ट अनि नेपालीको प्रोडक्ट युज गर्नु भन्दा अगाडि चाहिँ के सोच्नु पर्यो भनेपछि हामीले राम्रो भयो भने चाहिँ नेपाली नै प्रोडक्ट युज गरौँ किनकि हाम्रो पैसा चाहिँ बाहिर जाँदैन, देश गरिब हुँदा हाम्रो एउटा सानो 2000 रुपैयाँ 4000 रुपैयाँले पनि देशलाई धेरै असर पर्दो रहेछ भन्ने बुझेँ मैले। सो त्यही नै हो। सो आज चाहिँ मसँग चाहिँ डट हेलमेट आएको छ। अस्ति अर्को हेलमेट गरेको थियो, अहिले चाहिँ हामीसँग ग्रीन कलरमा यो बबाल डट हेलमेट छ, हेर्न सक्नुहुन्छ है कस्तो छ त गाइज। सो यो चाहिँ मेड इन नेपाल हो। प्रोडक्टहरु सबै सामानहरु मेटेरियल बाहिरबाट आउँछ तर यो एसेम्बल सबै कलरिङदेखि लिएर सबै चाहिँ नेपालमै बन्छ। अनि सो म डट राइडर भएको कारणले पनि मलाई हेलमेटको यो कलरदेखि लिएर सबै चीजहरु एकदम एट्र्याक्टिभ लागेको छ है। जुन यो चाहिँ हाम्रो यति हेलमेट हो है। सो यति भनेको चाहिँ यो के भनेपछि हाम्रो हिमाली भेगमा पाउने यति वनमानव भन्छ नि त्यस्तैलाई एउटा कोडेड गरेर उसको नाम बनाएको छ। अनि स्पिडको ट्याग छ हैन। अनि यो ग्रीन कलरको यो कलरहरु यस्तो बबल लाग्यो कि अनि यो चाहिँ तपाईले कहाँबाट परचेज गर्न सक्नुहुन्छ कि जताततै यतिको हेलमेट देखाउनु भनेपछि हेलमेट पसलमा धेरै जस्तोमा पाउँछ। सो अनि यसको बिल्ड क्वालिटी प्राइस अनुसार अनि यो चाहिँ बबाल छ के म्याट फिनिशिङमा छ हैन। अनि एटी डिजाइन अनि यसको प्याडिङको कुरा गर्नुपर्दा चाहिँ यो बबाल छ के किनकि यो हुन्छ नि भित्र पुरा हेर्न सक्नुहुन्छ कलरफुल वाला पनि छ, दामी हैन यस्तो वाला पनि छ। अनि यो हामीले यो खोलेर धुन पनि मिल्छ हैन। अनि यो हेलमेट चाहिँ मैले यहाँपट्टि भेन्टिलेसन पनि रहेछ, यहाँ पुरै हावा जानको लागि अनि यहाँ अगाडि पनि हुनुपर्छ, यहाँ रहेछ। हामीले यसमा चाहिँ गक्स पाउँदैन। सो गक्स चाहिँ आफूले एक्स्ट्रा किन्नुपर्ने हुन्छ। डट हेलमेटको सबै त्यही हो हैन। सो यो हेलमेट चाहिँ नेपालमै बनेको अनि त्यसपछि चाहिँ यो चाहिँ एउटा सर्टिफाइड हेलमेट पनि हो हैन। यो यस्तो बलियो छ कि यसको क्र्यास प्रुफहरु सबै गरिसकेको छ। अनि तपाईहरुले कपी हेलमेट डोन्ट युज कपी हेलमेट प्लिज गाइज, मेरो दशमलव बिन्ती छ तपाईहरुलाई कपी हेलमेट चाहिँ युज नगर्नु होला। अनि यो चाहिँ अलिकति हाई क्वालिटी मेटेरियलले बनेको छ। सो त्यो भएको कारण चाहिँ प्राइस अनुसार एकदम रिजनेबल छ, तपाईले अगर सोध्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अनि यसको त्यसपछि अनि भित्रको बिल्डअप क्वालिटीहरु फर्महरु हुन्छ नि एकदम कम्फर्टेबल छ के। त्यो हुन्छ नि कान दुख्ने त्यो यताउता दुख्ने हुँदैन अनि यो हल्लिने हुँदैन के, बबाल देख्छ यार। अनि यो हामीले एक्सेस गर्न मिल्छ। यो हिलोहरुबाट जोगाउँछ। यो हिलोबाट कसरी जोगाउँछ भनेपछि यो रेसको हुने टाइममा चाहिँ उताबाट बाइकले छेपिदिन्छ नि, त्यो भएर तल गरेर यस्तो गऱ्यो भने हिलोहरु यहाँ आएर छेपिदिनु भयो, आँखाबाट मुनिबाट देखिने भयो कि खासमा यो घाम पनि अलिअलि जोगाउने भयो हैन। अनि यसको प्याडिङ चाहिँ मलाई एकदम बबाल लागेको छ हैन। अनि नेपालमै बनेको यस्तो थ्यांक यू सो मच। यति हेलमेट नेपालमा यसरी नै बनाइदिनु होला, अझै हेलमेट राम्रो अनि हाम्रो युवाले अझ लगाउन पाउन्। अनि यसको कलरको अर्को भेरिएसन भनेको चाहिँ अरेन्जमा पनि छ, अझ टन्नै छ कि। मलाई चाहिँ पठाइदिनु भएको यो होइन, मलाई 4-5वटा हेलमेट पठाइदिनु भएको छ। यो सबै तपाईहरुलाई गिभ अवे गर्नेवाला छु। गिभ अवेको लागि चाहिँ तपाईले तल कमेन्ट गर्नुपर्ने छ। इन्स्टाग्रामको लिंक तल डिस्क्रिप्सनमा छ, गएर फलो गर्नु होला। अनि इन्स्टाग्राममा पनि मैले पोस्ट हाल्नेवाला छु, त्योमा गएर चाहिँ तपाईहरुले चाहिँ कमेन्ट गरिदिनु होला। अनि कमेन्ट गरेर 3 जनालाई ट्याग गरिदिनु होला। अनि फेरि अस्ति हामीले गरेको जस्तै अहिले फेरि हामीले यो 5वटा हेलमेट गिभ अवे गर्नेवाला छौं। सो यो हेलमेटको बारेमा त बुझि नै हाल्नुभयो हैन। प्याडिङ एकदम बबाल छ, कलर मलाई त यस्तो एट्र्याक्टिभ कलर छ नि, अझ म्याट फिनिशिङबाट। अनि तपाईलाई म्याट मन पर्दैन भनेपछि तपाईले अर्को चिल्लो टाइपमा नि पाउनुहुन्छ कि। अनि सो त्यही नै हो। हेलमेट चाहिँ यस्तो दामी छ है, दामी। सो त्यसपछि हामीसँग अर्को हेलमेट पनि छ हैन। ओ माय गॉड, यो हेलमेट चाहिँ यो हेलमेट पनि तपाईले त्यो एजीबी को कपी हेलमेट युज गर्नु भन्दा यो हेलमेट एकदम बबाल 200% बबाल। अनि यसको प्याडिङको फिनिशिङ त आमामा तपाईले अहिले मैले यहाँ भिडियोमा गफ भने होला तपाईले आफैले पसलमा गएर किन्ने बेला एकछिन हेर्न सक्नुहुन्छ प्याडिङहरु अरु हेलमेटको कम्पेयरमा। अनि प्राइस अनुसार चाहिँ फाड्दैन। अनि तपाईहरुले चाहिँ यो हेलमेट लगाइसकेपछि चाहिँ जति महँगो हेलमेट भए पनि फेरि यो क्लिप लाउनु भएन भने चाहिँ जति महँगो हेलमेट भएर पनि यो क्लिप लाउनु भएन भने चाहिँ तपाईले यो ट्याक्क लायो भने चाहिँ एकदम सेफ्टी हुन्छ। क्लिप लाएन भने चाहिँ यो हेलमेट लाको 20% मात्र हो। यो क्लिप लाग्यो भने चाहिँ 90% 100% नै भनौँ। यो क्लिप लागेन भने हेलमेट लाको 20% मात्र। माथिबाट चराले हग्देला र ढुङ्गा खस्ला लड्यो अनि यो 100% फुस्किन्छ कि 100% न 90% त फुस्किन्छ गाइस। सो त्यो भएको कारण चाहिँ क्लिप लाउनु होला। अनि यसमा चाहिँ टक्क एक लाइनिङहरु बबाल छ हैन। अनि यसमा माथि टक्क भेन्टिलेसन छ तर यो भेन्टिलेसन अन अफ नै हुँदो रहेछ। यो बा यो क्वालिटी यार क्या जस दामी क्वालिटी छ। अनि भाइजर पनि एकदम बबाल छ। अनि यता पनि छ। अनि यो चाहिँ सानो चिटिक्कको बोकेर हिँड्न सजिलो हैन। अब त्यो रेसकै लागि त म प्रिफर गर्दिन हैन, तर डेली युजको लागि कम्फर्टेबल देखि लिएर त्यो सबै चाहिँ
सुपर डुपर है भाइ। अनि यो दुईटा हेलमेट अहिलेको दुईटा डट हेलमेट यो दुईटा डट हेलमेट पनि सरी यो दुईटा हेलमेट पनि गिभ अवे हुनेवाला छ। अनि यहाँ एटीको ब्रान्डिङ हेर्न सक्नुहुन्छ बाबाल छ हैन। पछाडि एटी D18 लेखेको छ हैन। O18 हो कि D18 हो मलाई थाहा छैन हैन। अनि त्यसपछि चाहिँ तपाईहरुले अर्को हेलमेट पाउन सक्नुहुन्छ लाइक हाम्रो क्रुजर बाइक बुलेट बाइकहरुको लागि। अनि मैले अरु धेरै ठाउँमा हेरे हैन त्यो हेलमेटहरु भन्दा चाहिँ यसको फिनिशिङ यहाँ लेदरको फिनिशिङ हेर्न सक्नुहुन्छ पुरै लेदरको फिनिशिङ छ है। अनि यहाँ टक्क यहाँ गक्स राख्नको लागि यो ट्याक्क पनि छ यस्तो पनि छ। अनि टक्क लाएर यो बुलेट बाइकहरुमा त बबाल हुन्छ है स्कुटरमा सही हुन्छ है। यो हेलमेट चाहिँ मै राख्नुपर्छ क्या हो सही हो सही छ हेलमेट चाहिँ टक्क यो क्लिप चाहिँ लाउनै पर्छ केटा हो। यो पनि बबाल छ। यता चाहिँ लेदरमा अलि यतिको ब्रान्डिङ गर्न मिलेन होला। अनि मेन कुरो मलाई अरु हेलमेट त्यो कपी हेलमेट भन्दा यसको प्याडिङ चाहिँ आमा सुपर डुपर छ है। अनि यो पछाडिको झिक्न त मिलेन यो अरु झिकेर धुन मिल्दो रहेछ गनाउँछ नि त पसिनाहरु परेर। सो त्यही नै हो गाइस। सो यो यतिको हेलमेटहरु गएर बबाल हुनेवाला छ। MRB को नाम ल्याउनु हल्का डिस्काउन्ट पनि पाउनु हुनेवाला छ पसलमा गएर भनेर म चाहिँ भन्दिनँ। डिस्काउन्ट गरेको कुरा भएन तर माग्नुस् दिनुहुन्छ होला हैन। सो त्यही नै हो। थ्यांक यू सो मच गाइज। अनि अनि यो हेलमेट चाहिँ CE सर्टिफाइड हो। अहिले चाहिँ यसमा ट्याग छैन यो पुरानो हेलमेट भएको कारणले। अब तपाईहरुले नयाँ स्टकमा आउने हेलमेटहरु पसलमा आउने हेलमेटहरुमा चाहिँ CE सर्टिफाइडको ट्याग पनि पाउनुहुन्छ। यो हेलमेटहरु गिभ अवेमा जित्नको लागि चाहिँ तपाईहरुले जताततै फोटो हाल्दिएको छु। इन्स्टाग्राम टिकटक फेसबुक पेज सबैमा फोटो यसको रिलहरु छ। सो त्यो भएको कारणले चाहिँ तपाईहरुले यो हेलमेटलाई चाहिँ त्यहाँ कमेन्ट गरेर 3 जनालाई ट्याग गर्नु होला। अनि सबैजना फलो अस्तिको हेलमेट गिभ अवेमा एउटा मान्छेले विनर भएको फलोै नगरेको रहेछ। अनि ही इज नट माई रियल फ्यान ही इज नट माई रियल फलोवर्स भनेर चाहिँ मैले उहाँको सट्ट अर्कोलाई त्यहाँ मैले 3वटा चुज गरेको थिएँ क्या। त्यो मैले लाइभमै भनेको थिएँ। ल यदि यिनीहरू दुईटामा चाहिँ कसैले फलो गरेको थिएन अप्सनको लागि म ठुट्छु भनेको थिएँ। अर्को अप्सनवालाले पाउन सक्नुभयो। थ्यांक यू सो मच कमेन्ट गरिदिनु भएकोमा। सो डोन्ट फर्गेट टु फलो गाइज इन्स्टाग्राममा हैन। इन्स्टाग्राम मेरो नयाँ खोलेको छ। सो त्यही नै हो। अनि यसपछि चाहिँ यो हेलमेटको अर्को खासियत के छ भनेपछि यसमा चाहिँ डबल भाइजर छ जुन कि तपाईले घाम भएको बेला चाहिँ तपाईले यसलाई तल गरेर टक्क मिलाउन सक्नुहुन्छ कालो भाइजर। अनि घाम नभएको बेला अलि अँधेरो पन लाग्यो भने चाहिँ यो मात्र लगाउने सही हो। दामी छ यसको पुरै यो चेन्ज गर्नु पनि मिल्छ यो लकहरु खोलेर हैन। मलाई चाहिँ यसको मेन मन परेको भित्रको प्याडिङहरु कि यत्रो बाक्लो प्याडिङहरु हाल्दै त्यो कि हामीलाई एकदम सजिलो हुन्छ कि धेरै टाइमसम्म लाउँदा पनि के। यति हेलमेटको फेसबुक इन्स्टाग्राम सबै मैले डिस्क्रिप्सनमा पनि दिएको छु त्योमा गएर फलो गर्नु होला। अनि त्यहाँबाट तपाईले किन्न पनि सक्नुहुन्छ। त्यहाँ अनि यो कम्पनीको मान्छेको नम्बर सबै गरेर मैले तल हेड अफिसको नम्बरहरु सबै मैले दिएको छु। तपाईले बल्कमा अर्डर गरेर बेच्न चाहनुहुन्छ भने पनि तपाईले त्यहाँ कल गरेर अर्डर गर्न सक्नुहुन्छ। सो त्यही नै हो गाइज। अनि अरु भन्दा नि मलाई यो ग्रीन कलरको त आमामा क्या बल छ यस्तो पछाडि रन लेखेको छ रन एडिङहरु चाहिँ बबालै छ गाइज। सो त्यही हो कम्फर्टेबल अनि हलुका पनि छ के टक्क गक्स लायो भने अनि बबाल देख्छ नि त। अनि गाला यस्तो पिचट्टे होला। सुरुमा हेलमेट भनेको टाइट नै लाउनु पर्छ। सो त्यही नै हो गाइज। डोन्ट फर्गेट टु सब्स्क्राइब। पीस आउट गाइज। बाई बाई।